बलात्कारपछि भारतीय जनता पार्टीकी नेत्रीको हत्यामा संलग्न 2 जना पक्राउ। अन्ततः नेपालबाट विद्युत लैजान बङ्गलादेश सहमत। 2 देशका अधिकारीहरूबीच भयो यस्तो सहमति। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए थप 1.5 लाख सेना भर्ती गर्न निर्देशन। विश्व परमाणु प्लान्ट दुर्घटनाबाट मुस्किलले जोगिएको युक्रेनी राष्ट्रपतिको चेतावनी। भारतीय प्रधानमन्त्रीको हत्या गर्न प्लान बनाउने व्यक्ति रुसबाट पक्राउ। भारतले दियो रुसलाई धन्यवाद। र भारतीय सेनामा गोर्खा भर्ती नगर्न सरकारको भारतलाई आग्रह। भारतीय मिडियामा मचियो तहल्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय जनता पार्टीकी नेत्री सोनाली फगाडको हत्यामा संलग्न भएको आशंकामा 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ती संदिग्ध व्यक्तिहरू बिहीबार साँझ पक्राउ परेका हुन्। फोगाटको पोस्टमार्टमका क्रममा उनको शरीरमा कैयौं चोट पाइएपछि ती व्यक्तिहरू पक्राउ परेका हुन्। फोगाट 42 वर्षकी थिइन् र उनको अगस्त 22मा पश्चिमी राज्य गोवा भ्रमणका बेला मृत्यु भएको थियो। सुरुमा हृदयघातका कारण उनको निधन भएको बताइएको थियो, तर उनको परिवारले उक्त दावेलाई अस्वीकार गर्दै फोगाटकै सहयोगीहरूले उनको हत्या गरेको आरोप लगाएका थिए। उनका 2 जना निजी सहयोगीको नाम लिँदै सोनाली फोगाटका भाइले ती सहयोगीहरूले भिडियो बनाएर ब्ल्याकमेल गर्ने गरेको आरोप लगाएका छन्। उनले फोगाटको बलात्कारपछि हत्या भएको दाबी गरेका छन्। समाचार च्यानल एनडीटीभीलाई उनले बताएअनुसार ती व्यक्तिले फोगाटलाई उनको राजनीतिक जीवन ध्वस्त बनाइदिने भन्दै धम्की दिने गरेका थिए। त्यस्तै उनले फोगाटको सम्पत्ति सम्बन्धी कागजपत्र र एटिएम कार्डसहित केही व्यक्तिहरू सामग्रीहरू ती व्यक्तिले कब्जा गरेको आरोप लगाएका थिए। परिवारले पत्रकारहरूलाई फोगाटले उनको मृत्यु हुनुभन्दा केही समय अघि उनीहरूसँग कुरा गरेको बताइएको छ। त्यसबेला उनको बोली निकै डराएको र विचलित भए जस्तो सुनिएको थियो। समाचारमा जनाइए अनुसार फोगाटले आफ्ना सहयोगीहरूसँग रेस्टुराँमा भएको बेला असहज महसुस गरेकी थिइन्। उनलाई अस्पताल लगियो तर फोगाटलाई मृत घोषणा गरिएको थियो। द टाइम्स अफ इन्डिया अखबारले उद्धृत गरेका विधि विज्ञान विज्ञले उनको शरीरमा आलो घाउ रहेको र त्यसको कारण मुक्का प्रहार वा उनी लड्दा भएको हुन सक्ने बताएका छन्। पोस्टमार्टम प्रतिवेदन सार्वजनिक भएको घण्टौपछि गोवा प्रहरीले आरोपितहरूलाई पक्राउ गरेको जनाएको छ। नेपालबाट बिजुली लैजान बङ्गलादेश सहमत भएको छ। सचिव स्तरीय संयुक्त निर्देशक समितिको काठमाडौँमा सम्पन्न बैठकमा बङ्गलादेश नेपालबाट 500 मेगावाट बिजुली लैजान तयार भएको हो। संयुक्त निर्देशक समितिको बैठक नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुरेन्द्र चन्द तिवारी तथा बङ्गलादेश सरकारको पावर इनर्जी एन्ड मिनरल रिसोर्सेजका सचिव मोहम्मद हबिबुर रहमानको सह-अध्यक्षतामा सम्पन्न भएको हो। बैठकले नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार, नेपालको जलविद्युत विकासमा बङ्गलादेशको सरकारी तथा निजी लगानी, नेपाल र बङ्गलादेश बीच अन्तर्देशीय विद्युत प्रसारण लाइन, माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बङ्गलादेशले आयात गर्ने 500 मेगावाट विद्युतको खरिद तथा नेपाल र बङ्गलादेश बीच नवीकरणीय ऊर्जाको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने लगायतका सहमति भएको हो। नेपाल बङ्गलादेश डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न बङ्गलादेश, भारत र नेपाल बीच त्रिपक्षीय समझदारीका लागि दुवै पक्षले पहल गर्ने निर्णय बैठकले गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनको देशको सेनामा सैनिकको सङ्ख्या 19 लाखबाट 20,40,000 भन्दा बढी बनाउन निर्देशन दिएका छन्। यसका लागि उनले बिहीबार एक अध्यादेशमा हस्ताक्षर समेत गरेका छन्। अध्यादेश आगामी वर्षको जनवरी 1 देखि मात्र कार्यान्वयनमा आउनेछ। यसअघि सन् 2017 नोभेम्बरमा रुसी सेनाको आकारको नयाँ सीमा तोकिएको थियो। त्यस समय रुसी फौजको युद्धका लागि तयार फौजको सङ्ख्या 10.1 लाख तोकिएको थियो भने समग्रमा सेनाको सङ्ख्या 19 लाख कायम गर्नुपर्ने व्यवस्था गरिएको थियो। नयाँ कानुन अनुसार हालको 11.5 लाख युद्धका तयार फौजको सङ्ख्यामा थप 1,37,000ले वृद्धि गरिनेछ। युक्रेनमा जारी युद्ध 7औं महिनामा प्रवेश गरेको अवसरमा पुटिनको अध्यादेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मस्कोले युद्धको पहिलो सातापछि उसको सेनामा भएको हताहतीको सङ्ख्या खुलाएको छैन। युद्ध सुरु भएको पहिलो साता रुसी अधिकारीले आफ्नो पक्षका 1351 सैनिकको मृत्यु भएको जानकारी दिएको थियो। पश्चिमी अधिकारीले भने रुसले हालसम्म ठूलो सङ्ख्यामा हताहती भोगेकाले सङ्ख्या नखुलाइएको अनुमान गरेका छन्। पछिल्लो समय कियेभले द्वन्द्व सुरु भए यता आफूहरूले 45,000 रुसी सैनिक मारेको दाबी गरेको थियो।
पछिल्लो युद्धमा रुसले जस्तै कियेभले पनि नियमित रूपमा हताहतीको विवरण दिएको छैन, तर गत सोमबार भने युक्रेनले विरलै गर्ने अपडेट गर्यो। त्यसमा उसले रुसी आक्रमणमा झन्डै 9000 युक्रेनी फौज मारिएको तथ्याङ्क दिएको छ। पुटिनद्वारा हस्ताक्षर भएको नयाँ अध्यादेशले सैनिक सङ्ख्या कसरी बढाइनेछ भन्ने कुरा स्पष्ट गरेको छैन, तथापि कानुनले सरकारलाई आवश्यक बजेट निकासा गर्न निर्देशन दिएको छ। इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजको विश्वसनीय वार्षिक रिपोर्ट अनुसार यो वर्षको सुरुमा रुसी फौजमा 9 लाख सक्रिय सैनिक थिए भने रिजर्भ फोर्सको सङ्ख्या 20 लाख देखिएको थियो। विश्व गम्भीर परमाणु प्लान्ट दुर्घटनाबाट मुस्किलले जोगिएको युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले बताएका छन्। रुसको कब्जामा रहेको युक्रेनको परमाणु ऊर्जा केन्द्र जापोरिझिया बिहिबार केही समय युक्रेनको ऊर्जा ग्रिडबाट डिस्कनेक्ट हुँदा विकिरण विपदको जोखिम बढेको थियो। ऊर्जा केन्द्रमा रहेको ब्याकअप विद्युतका कारण सो दुर्घटना टार्न सकिएको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। आगोले ओभरहेड ऊर्जा लाइन ध्वस्त भएको थियो, त्यसका कारण प्लान्ट ग्रिडबाट विच्छेद भएको थियो। यदि डिजेल जेनेरेटर सञ्चालनमा नआएको भए वा हाम्रा कर्मचारी र अटोमेसनले ब्ल्याकआउट लगत्तै काम नगरेको भए विकिरण दुर्घटना हुने थियो, राष्ट्रपति जेलेन्स्कीले बिहिबार राति चेतावनी दिएका हुन्। भारतीय शीर्ष नेताको हत्या गर्ने व्यक्ति पक्राउ गरेकोमा भारतले रुसलाई धन्यवाद दिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भारतीय नेताको हत्याको योजना बनाइरहेका एक आइएस लडाकुलाई पक्राउ गरेकोमा धन्यवाद दिएको एनडीटिभीले जनाएको छ। सङ्घाई सहयोग सङ्गठनको सम्मेलनका क्रममा सिंहले रुसी समकक्षी सर्गेई शोइगुलाई धन्यवाद दिएका हुन्। भारतका शीर्ष नेताको हत्या योजना बनाइरहेका अन्तर्राष्ट्रिय इस्लामिक सङ्गठन आइएसका एकजना लडाकुलाई गत सोमबार सेनाले पक्राउ गरेको थियो। पैगम्बर मोहम्मदप्रति अपमानजनक टिप्पणी गरेको आरोपमा भारतका केही शीर्ष नेतामाथि आत्मघाती हमला मार्फत हत्याको योजना बनाएका एक लडाकु पक्राउ परेका हुन्। उनले टेलिग्राम मार्फत विभिन्न व्यक्तिसँग गरेको कुराकानीका आधारमा भारतमा आत्मघाती हमला गर्ने र शीर्ष नेताको हत्या योजना बनाएको खुलेको एएफबीले जनाएको छ। बयानका क्रममा पनि उनले योजना बनाएको स्वीकार गरेका छन्। भारतीय जनता पार्टीकी तत्कालीन प्रवक्ता नुपुर शर्मा र दिल्लीका प्रवक्ता नवीन कुमार जिन्दलले पैगम्बर मोहम्मदको अपमान हुने गरी टिप्पणी गरेको भन्दै चौतर्फी विरोध भएको थियो। भाजपाले दुवैलाई पार्टीको जिम्मेवारीबाट हटाइसकेको छ। यसै विषयलाई लिएर अरबका देश र भारत बीचको सम्बन्धमा पनि तनाव उत्पन्न भएको थियो। भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गरेका हुन्। भारतमै विवादित बनेको अग्निपथ योजनाबारे नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्गाले त्यतिन्जेल भर्ती रोक्न आग्रह गरेका थिए। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्गाले बुधबार राजदूत श्रीवास्तवलाई नेपालमै बोलाएर भर्ती रोक्न भनेका थिए। अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई भर्ती गर्न भारतीय सेनाले बिहिबार रूपन्देहीको बुटोलमा र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट प्रक्रिया सुरु गर्ने योजना सार्वजनिक गरेको थियो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2022 को जुन महिनामा अग्निपथ योजना सार्वजनिक गरेका थिए। यस योजना अन्तर्गत भारतीय सैनिकमा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई 4 वर्षका लागि भर्ना गरिनेछ। सेनामा भर्ती भएकाहरूलाई अग्निवीर भनिनेछ। भर्ती भएकाहरूलाई पहिलो वर्ष 4,76,000 भारू दिइनेछ। यो चौथो वर्षसम्म बढेर 6,92,000 रुपैयाँसम्म पुग्नेछ। यसको अतिरिक्त जोखिम भत्ता पनि दिइनेछ। 4 वर्षपछि 25% सेनामा स्थायी जागिरी हुनेछन् भने 75% को रोजगार समाप्त हुनेछ। 4 वर्ष सेवा अवधि पूरा गरेर घर फर्कनेहरूलाई 11,07,000 भारू उपदान पनि दिइनेछ। यसमा कर लाग्ने छैन। 4 वर्ष सेवा गरिसकेपछि फेरि बेरोजगार हुने र यसबाट भविष्य बिग्रने भन्दै युवाहरूले भारतमा विरोध प्रदर्शन गरेका थिए। खास गरी उत्तर प्रदेश, बिहार, तेलङ्गाना लगायतका राज्यमा भएका प्रदर्शनहरूले हिंसात्मक रूप लिएका थिए। कतिपय पूर्व सैनिक अधिकारीहरूले पनि यो योजनाले राष्ट्रिय सुरक्षामा असर पर्न सक्ने भन्दै विरोध गरेका समाचार सार्वजनिक भएका थिए। बीबीसीका अनुसार करिब 14 लाख जवान काम गर्ने भारतीय सेना भारतको एउटा मुख्य रोजगारदाता समेत हो, जसका लागि वर्षेनी 10 लाखले आवेदन दिन्छन्। वर्षेनी झन्डै 60,000 जना सैनिक सेनानिवृत्त हुन्छन्। ती स्थान पूर्ति गर्न
भर्ती योजनाहरू सञ्चालन गरिन्छ। भारतीय सेनामा भर्ती भएका नेपालीहरू गोर्खा सैनिकको रूपमा चर्चित रहेका छन्। अग्निपथ योजनामा 4 वर्ष सेवा गरेर नेपाली युवाहरू बेरोजगार भएमा उनीहरूलाई के गर्ने भन्ने बारे नेपाल सरकारले धारणा बनाएको छैन।